गाइज वेलकम ब्याक माई च्यानल। त आजदेखि न्यू ब्लग सुरु भइसकेछ हाम्रो होइन। आज चाहिँ हामी घुम्न हिँडेको पानी भरेर थियौँ यति बेरसम्म। बल्ल सुरज देवता आउनुभयो होइन। त आज चाहिँ म केटाहरूसँग भ्लग बनाउन आइसकेको छु। हामी चाहिँ मिकी, यहाँ चाहिँ हाम्रो दाई। ओ हेलो, छम्मासँग बिजी हुने हो सो आउँदैछ दाईसँग। अब यी दाई नाच्दै खान दाई त पुरा। चाहिँ कुन गीतमा हाम्रो बस चाहिँ कति मिनट आउँदैछ बस साथी? बस अब 10 मिनटमा बस आउँदैछ। के लागिसक्यो? झाडीमा गएर आइदिउँ न। त्यत्रो झाडी छ यो, यत्रो झाडीमा गरिदिउँ। झाडीमा गएर आइदिउँ न। झाडीमा गरिदिउँ। बस छुट्यो। एक घन्टा पछि माल्टामा नेपाल जस्तो छैन नि है। यहाँ 1 घन्टामा एउटा बस कुर्न पर्ने है। तपाईँ यो के भन्ने ठाउँ अरे यो हाम्रो यहाँ आउनुभयो भने तपाईँ होइन बस 1 घन्टामा एउटा कुर्न पर्छ। ख्याल गरेर आउनु होला। यो स्टप हो हामी होइन। यस्तो बल हावा लागिरहेको नि। हामी चाहिँ अब यहाँदेखि अब हल्का टिकटक भिडियोहरू बनाउँछ। यो तपाईँको यो घटाउनु पर्ने भयो कि यो भएन कि घटाउनलाई चाहिँ अब जिम हल जान खोज्दैछु। यो 9 महिनाको हो कि 6 महिनाको भन्ने कुरामा डिपेन्ड परिरह्यो क्या यार। यस्तो यो त कहाँ 4 वर्ष भइसक्यो निस्केकै छैन रे। यो त कहाँ 4 वर्ष यिनको हामीले एकछिन भेटाएको थियौँ होइन। यहाँ बाहिर आउनु तिमी यिनले भिडियो चाहिँ अघि नै यिनले चाहिँ होइन अघि नै के गर्यो भने हामीले टिकटक भिडियो पोस्ट गरेर थियौँ। अनि यिनले कुनै एउटा गीतमा भिडियो पोस्ट गरे। उनको छम्माले कमेन्ट गरिन् के लेखिदिन्? नि लेखिदिन्। चेन्ज गर्थ्यो टिकटकको गाना मन परेन र गाना चेन्ज गर्थ्यो। हेर त यस्ता हुन्छन्। सिङ्गल हुनुपर्छ कि हामी यस्तो सिङ्गल हुनुपर्छ कि बुझ्यौ नि। भाउजूलाई गर्लफ्रेन्ड बनाइयो यहाँ त यार। डिटेलली नबुझेर डाइरेक्ट तर अनि फोटो तिमीसँग जस्तो थियो होइन र? सेम रहेछ दाजुभाइ। दाइ र तिमीसँग सेम हुन्छ। एउटै छ यहाँ चाहिँ एउटा तपाईँ माल्टामा के ख्याल गर्नुपर्छ भने जस्तै बाटोमा हिँड्नुहुन्छ नि तपाईँ। यहाँ तपाईँको बाटो एकदम यस्तो तिर्सिएर हेरेर हिँड्नुपर्छ। हुँदैन नत्र हाम्दिहाल्छ, उडाइदिइहाल्छ। अनि सामान पनि धेरै सुरक्षित सामान एकदम सुरक्षित। तर हामी चाहिँ गाउँतिर आएको उता सहरतिर ठिक हुन्छ। यता गाउँतिर आउँदा फेरि त्यस्तै हो। त्यो मेन चाहिँ बाटो चाहिँ तपाईँले हेरेर हिँड्नुपर्छ है, नत्र उडाइदिइहाल्छ यहाँ त। अब बस आएपछि भेटौँला। A few moments later. पिसा फेर्न ठाउँ हो यो? यहाँ पिसा फेर्न ठाउँ हो यो? त्यहाँ माथि छैन पिसा फेर्न ठाउँ? यहाँ मुट्नु हो? ला सरम नभएको त्यत्रो छ त त्यहाँ मुट्ने ठाउँ। उता छ त्यो ठाउँ। गुड मर्निङ गाइज। हामी चाहिँ उठिसकेको होइन। बिहानको 7 बजे गाइज हाम्रो कफी खाने टाइम भयो। अनि हामी चाहिँ ड्युटीमा अहिले। सो यो चाहिँ हाम्रो फिलिपिन साथी फोटो खिच्दैछ। उसले सुन्दा पनि सुन्दैन, बोल्न पनि सक्दैन, तर मान्छे चाहिँ बवाल छ एकदम। केटाहरूले कफी खान खान 12 मिनट छ। कहाँ छ हाम्रो गाडी आउन 12 मिनट छ। हामी जाँदै गर्छौँ आउँदै गर्छौँ। हामी चाहिँ अहिले राबातमा होइन गाइस।
तर दामी चाहिँ हो कफी चाहिँ हजुरलाई एकदम मिठो दामी बनाउनु रहेछ क्या ओके तिमी त जोन 4 मिली देखेर हो या त के हो र जोन होइन लो त्यो कौन हो फेरि लोन जमिनले चिन्दैन हौ नै लोन छ नि त मेरो धेरै 2,000 years later. 6.5 hours later. A few inches later. हामी चाहिँ लाग्यो तर हिजो चाहिँ लास्ट जाडो थियो आज चाहिँ त्यस्तो जाडो छैन है हिजो त आज म ढिलो भयो त हाजी सत श्री अकाल कैसे हो बढ़िया बढ़िया ना फर्स्ट क्लास आज कितनी लड़कियां से बात किया आज आया नहीं, कल तो बारिश हो रहा था तो लड़की कोई आया नहीं पार्क में। मिको 5 महिनामा 50 लाख बेथा भनेको यस्तै हो हाम्रो बिहान उठ्यो ड्युटी गयो आयो सुत्यो जिम हान्यो भ्लग बनायो हिजो चाहिँ हाम्रो चाहिँ के भयो थियो भने भ्लग बनाउँदा बनाउँदै ब्याट्री भ्याइयो चार्ज सकियो थियो त्यही भएर त्यसै गरेर कन्टिन्यू गरिदिएको र सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अबदेखि दिनको एउटा भ्लग आइरहेको छ डेली भ्लग आइरहेको छ त सबैजनाले सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है हाम्रो दाइ फेरि यति बिजी हुन्छन् कि भन्नै पर्दैन के हाम्रो दाइ रहँदा फेरि हाम्रो दाइको गर्लफ्रेन्ड पनि यति धेरै छन् कि यार कानमा इयरफोन घुसार्छन् अनि त्यसो कतिसँग बोल्छन् नि थाहै होइन अहिले बोल्न लाग्यो भने 1-1 घन्टा बोलिरहेको हम यहाँ से एयरपोर्ट जाएंगे एयरपोर्ट से इंडिया जाना है र यहाँ चाहिँ रावतको होइन हजुरको सबभन्दा राम्रो यही हो होइन यहाँ चाहिँ तपाईँले चर्चहरू सबै पुरानो चिज हेर्न पाउनु चाहिँ यहाँ चाहिँ तपाईँ होइन सो फेरि उहाँ पुगेर रावत भनेको तिमीलाई बारी छ भन्नु हामी चाहिँ अब हाम्रो बस चाहिँ आइसक्यो है त हाम्रो बस मैले अफ हान्दिएँ त्यस्तै हो बस्यो है हामी चाहिँ अब माल्टाको बसमा बस्यो हामी मिको पनि अब बस्न लागिसक्यो अहिले कहाँ लाउनु सर तपाईँ झर्लै अब होइन हाम्रो यो साथी चाहिँ फिलिपिनी ओ भ्यान्स सुन्दै सुन्दैन उसले चाहिँ सबै कुरा सबै भाषा बुझ्छ सबै देशको भाषा मालकित्ता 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 गाइस मालकित्ता भनेको आई लभ यु अनि ट्र्याक्टर खोज्दै हिँडेको मैले खानेकुरा होइन के पाएको भन्नु न चल्ला र अनि सर्प पाएको रहेछ अनि चल्लालाई सर्पले बेरेर ठ्याक्क तताएको तर
चल्लाभित्र सर्प छिर्यो होइन छिरेर डेन्जर जाइन्ट जस्तो बन्यो कि अनि डेन्जर भोक लाग्थ्यो मलाई मैले त खाइदिएँ खाएको त अनि अड्क्यो कि मेरो यो खुट्टामा अड्क्यो कि होइन अनि त्यसो चाहिँ खुट्टा डेन्जर हुन्छ त्यो के हुन्छ नि गरुङको टाइपको भयो कि अनि मैले यस्तो निकालेँ निन्द्रामा है नि यस्तो निकालेँ होइन जबरजस्ती निस्क्यो खुट्टाबाट निस्क्यो पछाडि म त अब झ्याराकको उठेर खुट्टा त झिन्न भयो कि निराएर कस्तो खालको सपना हो गाइस हामी चाहिँ आइपुगेको छौँ होइन कहाँ आइपुगेको छौँ हाम्रो काम के हो भन्दाखेरि चाहिँ यस्तो जङ्गलहरू छ होइन यहाँ अब ठ्याक्क कहिले बाघ भालुहरू आउँछ अनि हामीले चाहिँ लाहाट्ने हो क्या त्यो आएकोहरूलाई चाहिँ त्यही बाघसँग लड्ने बेला यहाँ तिथारे खानु त मेरो हो क्या सही हो होइन यहाँ भित्र कता हो वाइल्ड लाइफ पार्क माल्दा छ नि यहाँको बाघहरू कहिले काहीँ छुटेर निस्किन्छ नि त तिनीहरूलाई बोकेर लानुपर्छ काम चाहिँ रिक्स छ पैसा चाहिँ अरे पैसा चाहिँ खत्रै छ होइन किनभने हामी चक्कुको धारमा यसरी हिँडे जस्तो हो कि मर्न पनि सक्छ नमर्न पनि सक्छ होइन बाघलाई त ढुक्क दुईवटा बाघलाई त यसरी उचालेर भन्छु भयो बिरालो बोक्नेलाई नि देखाइदिउँ यो चाहिँ बिरालो बोक्ने A few moments later. यसरी त्यो के भन्छ जता पाए त्यति नमुताउँछ जसले पनि यही मुत्छ क्या हेर्नु त यो मुतेर धेरै फाइन आइरह ल 1 मिनट है 5 सेकेन्ड भयो बल्ल अब दाइले यहाँ पेट घटाउन लाउनु भयो हाम्रो 13 सेकेन्ड भयो दाइ ल 20 सेकेन्ड भयो दाइ 22 सेकेन्ड भयो ल ल ल हुन्छ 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 दाइ अब धेरै छैन अब त 30 सेकेन्ड भयो होला दाइ अब लास्ट 30 सेकेन्ड मात्रै हाम्रो एरिया हाम्रो काम चाहिँ यो डुल्ने काम हो This is heaven, bro. This is heaven. फिनिस पाल्टा लास्ट त्यही त काँडालाई यो त नेपालमा पनि हुन्छ हाम्रो त यो काँडालाई यो त सिस्नो खै कसरी फल्छ यहाँको बर्काउली यहाँको यो ब्रदर काउली उहाँबाट रहेछ है ऊदेखि त अझै उहाँ पुग्नुपर्छ हाम्रो त यार आज हामी चाहिँ कहाँ जान्छौँ भन्दाखेरि आज हामी उहाँ जान्छौँ कहाँ उहाँ कहाँ घर सबै आफ्नो अब घर जान्छौँ तर नुहाउन जान मन लाग्यो यार जाने आज आज जाने गइदिउँ अँ कहाँ जानु त नि
सबै ठिस भयो होला यिनीहरू कहाँ हिँडेछ ड्युटीको बेला भन्यो होला होइन त्यहाँ सबैले बाटोमा मुतेको देखेर माया लाएर यहाँ टोइलेट खोज्न आएको ग्रेट वाल अफ चाइना देखाइदेऊ ग्रेट वाल अफ चाइना ग्रेट वाल अफ चाइना हिँड्दा हिँड्दा चाइना आइपुग्यो देख्यो नि गाइज हामीलाई स्पेसबाट पनि देख्छ तिर्खा लाग्यो अनि यसो पानी खोज्न आएको पानी खाम समुद्रको पानी नुनिलो छ अरू आएन यार राजेश दाइले मुद्देको यस्तो भयो A few moments later. लास्ट क्यूट बिरालो है कम अब हामीलाई पनि थाहा छैन हामी कहाँ हिँडेछौँ भन्ने हामी चाहिँ एउटा अब के खान पर्यो भनेर सब पसल हेर्दै हिँडेको छँदै छैन हामी एउटा गल्लीभित्र आँखौँ किन त कति बिजी हुन्छ नि यो साथी So, guys, के खाने हो? Zero sugar? Let's go. So guys, धेरै पछि होइन हामीले यो पसल चाहिँ भेटाइयो केही हुन्न गुड मर्निङ यहाँ त केही छैन कोक छ कोक सानो हो छैन ठुलो छैन ठुलो कहाँ रहेछ छैन ठुलो पानी यो मैले चाहिँ जिरो सुगर किन म सुगर छैन मेरोमा उसले चाहिँ उनीहरूले चाहिँ रियल टेस्ट माल्टामा बनेको कोक नो क्यालोरिज जिरो सुगर फुल सुगर फुल सुगर तर कलरै डिफरेंट है अनि ये जीरो शुगर हो नी हम फैट घटा रहे हैं ये बढ़ा रहा हूँ मेरा स्लिम होना पर्छ यसरी मेरा यो 6 वर्ष हो अझै निक्लेकै हैन बाहिर निक्लेकै हैन यस्तै छ अब बसेर भन्दा पनि अब हामी यस्तै भला पर्यो हैन हामीले हो अब के गर्ने अब यस्तै छ जिन्दगी बुरो कस्तो हुने टेस्ट है मिठो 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 छ भन न सदाइरा छ सदाइरा छ क्या मिठो छ क्या गुलियो छ यार जीरो सुगर गुलियो ह त हामी चाहिँ फेरि राबत आइयो हामी चाहिँ घुम्दा घुम्दै ल गाइस आजको भ्लग चाहिँ यहाँसम्म सबैले लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला है